दोहोरी च्याम्पियन जितेपछि टीका सानुलाई भेट्न पुगे मीना बुढाथोकी र प्रकाश। टीका सानुले गरिन यति ठूलो सम्मान। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँको साथमा कमल नेपाली। दर्शकबिन आज पनि हामी एकदमै रोचक भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। दर्शकबिन भिडियो तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी दिन नबिर्सिनु होला र तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र सबै नेपाली माझ पुर्याउनका लागि भिडियोलाई सेयर गरेर सबैलाई जानकारी दिनुहोला। पछिल्लो समयमा दोहोरी च्याम्पियन जितेपछि टीका सानुलाई भेट्न पुगेका मीना बुढाथोकी र प्रकाश प्राजुलीको बारेमा त सुनिसक्नु भएको होला। दर्शकबिन आज पनि हामी यसै विषयमा केही रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाली लोक तथा दोहोरी गायिका टीका सानुलाई भेट्न पुगेका मीना बुढाथोकी र प्रकाश प्राजुली उनीहरूले दिएको प्रस्तुति तपाईँहरूको माझमा लिएर उपस्थित भएका छौँ। मीना बुढाथोकीलाई यसरी सम्मान व्यक्त गर्दै गर्दा टीका सानु एकदमै भकानिन्छिन्। उनले भन्छिन्, मैले सोचे भन्दा पनि बढी राम्रो गीत गाउनु भएको छ, हामीलाई नाम लिने एकदमै आवश्यकता थियो, उहाँले भनिराख्दा हाम्रो मन पनि एकदमै ठुलो भएको थियो। दोहोरी गायिका क्षेत्रमा हामीले धेरै सङ्घर्ष गरेका छौँ, सङ्घर्षको फल मिलिसकेको छ। आज मीना बुढाथोकी दिदीले जितिरहँदा मेरो मुनि मन एकदमै ठुलो भएको छ, सम्मान व्यक्त छ। तपाईँहरूले गरेका कामहरूमा हामी पनि संलग्न छौँ। जसरी तपाईँहरूले जितिरहनु भएको छ, यसै गरी नै अगाडिको दिनमा पनि तपाईँहरूले सफलता पाइरहनु होला। दोहोरी च्याम्पियनको बारेमा भनिरहनु पर्दैन, हामीले मीना बुढाथोकी र प्रकाश प्राजुलीलाई जोडेका थियौँ। टीका सानो भन्छन्, दोहोरी च्याम्पियन जित्नु भन्दा पनि दोहोरी च्याम्पियनको भाग लिनु नै ठुलो कुरा थियो। दोहोरी च्याम्पियनको भाग लिनुसँगै जित्नु त एकदमै हाम्रो लागि खुसीको कुरा हो। दर्शकबिन भिडियोको अन्तिममा छौँ, तपाईँहरूको मनमा पनि कुनै प्रतिक्रिया होला तल कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। तर टीका सानोको बारेमा भन्ने हो भने धेरैजसो दर्शकहरूले टीका सानोलाई बधाई तथा टीका सानो पनि किन दोहोरी च्याम्पियनमा नगएको भन्दै यसका टीका टिप्पणीहरू बजारमा प्रशस्त मात्रामा देखाइरहेका थिए दर्शकहरूले। तर दर्शकहरूको यसको जवाब पनि टीका सानोले अझैसम्म दिन सकिरहेकी छैनन्। किन हो र आफ्नै काममा व्यस्तता पनि छु भनेर भनेको अन्तर्वार्ता तपाईँहरूले सुनिसक्नु भएको छ र नसुनेको भए पनि हामी आगामी दिनमा यसको यथार्थ कुरा भिडियो लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। भिडियोको अन्तिमसम्म हेरिसक्नु भएको छ, भिडियोलाई सारा नेपालीमा आज पुऱ्याइदिनु होला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, लाइक गरी भिडियोलाई मन पराइदिनु होला। हस्त, धन्यवाद। जय नेपाल।